नमस्कार होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म पानीपुरी बनाउन जाँदैछु। पानीपुरी झोल बनाउनको लागि चाहिँ मैले यहाँ टमाटर लिएको छु। टमाटरलाई चाहिँ म बोइल गर्न जाँदैछु। यसले चाहिँ मजाले बोइल हुनुपर्छ। म चाहिँ अब ग्यासको फ्लेम अफ गरिदिन्छु। एकछिन अब यसलाई सेलाउन दिन्छु म चाहिँ गोलबेरालाई। बनाउनको लागि चाहिँ मैले यहाँ बोइल आलु लिएको छु। अब यसलाई चाहिँ म यो सानो गिलासको सहायताले थिच्दै जान्छु, मसिनो हुन्छ। आलु चाहिँ मुसेर नि रेडी भइसक्यो। अब चाहिँ यसमा म प्याज हाल्दिन्छु। हरियो खुर्सानी, थोरै धनिया, थोरै बिरेनुन अनि थोरै नुन। अब चाहिँ सबैलाई मजाले मिक्स गर्नुपर्छ। म चाहिँ यसमा थोरै तेल हाल्न जाँदैछु। अब चाहिँ पानीपुरी झोल बनाउनको लागि चाहिँ मैले मिक्सर लिएको छु यहाँ। यसमा चाहिँ म यो लसुन हाल्न जाँदैछु। अदुवा, पुदिना, हरियो धनिया, अघि बोइल गरिराखेको गोलबेरा, दुईटा हरियो खुर्सानी, थोरै पानी हाल्न जाँदैछु यसमा म। अब यसलाई म पिसेर लिएर आउँछु। पानीपुरीको झोल बनाउनको लागि चाहिँ कि मैले पिसेर राखेको यो मसला हाल्दैछु। गोलबेरा, पुदिनाहरू भएको, म चाहिँ यसमा चाट मसला हाल्न जाँदैछु। हजुरले पानीपुरी मसला नि हाल्न सक्नुहुन्छ। बिरेनुन थोरै, नुन, कश्मिरी लाल मिर्च पाउडर, सबै त हालेर मजाले घोल्नु होला। अब चाहिँ म यसमा कागतीको झोल हाल्न जाँदैछु। हाम्रो पानीपुरीको झोल पनि रेडी भइसकेको छ। यो पुरी मार्केटबाट ल्याएको थिएँ, घरमै फ्राई गरे हो। बिहानै फ्राई गरेको थिएँ मैले चाहिँ। सबैमा होल बनाउँदै जानु होला। अब चाहिँ म पानीपुरीलाई फिलअप गर्न जाँदैछु आलुले।
tripod on the right side, put it up in your mind. But did you ever try pop on the left side, put it up in your mind? It's gonna be hard. You run, try, roll your mind. पानीपुरीको रेसिपी कस्तो लाग्यो हजुरलाई मैले यहाँ सर्ट पनि गरिसकेको छु हजुरले हेर्न सक्नुहुन्छ यदि हजुरलाई मेरो रेसिपी मन पर्यो भने लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला